डरै हुनुहुँदो रहेछ ढुक्क भए ए पवित्र म्याडम नमस्ते किन खोज्नु आएको थियो यो मङ्सिरमै घर बनाउने निर्णय गरियो माललाई हेर्नुहोस् है अब तपाईँ जस्तो जान्ने मिस्त्री नभइकन घर राम्रो बन्दैन त्यही भएर तपाईँसँग सल्लाह गर्न आएकी म त ल पवित्र म्याडम मङ्सिरको आधा आधीमा तपाईँको घर बनाउने भए म चाहिँ भ्याउँदिनँ अरू नै मिस्त्री खोज्नुहोस् ल किन र मलाई ल देशा यत्रो चुनाव आइरहेछ हामी दलितहरूको अधिकार सुनिश्चित भएको संविधान बनेपछिको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा भोट हाल्न छोडेर म तपाईँको घर बनाउन आउँछु त भोट हाल्ने दिन छुट्टी मिलाउला नि त त्यसरी हुँदैन म्याडम भोट मैले मात्रै हाल्ने कुरो आएन हाम्रो समुदायका सबैलाई भोट हाल्न सिकाउनु छ भोटको महत्त्व बुझाउनु छ बरु तपाईँ चुनावपछि घर बनाउनुहोस् ल चुनावपछि म ढुक्क भएँ है त ढुक्क हुनुहोस् ल है तपाईँहरू पनि यही मङ्सिर 21 गते दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको 45 जिल्लामा चुनाव हुँदैछ भोट हाल्न अवश्य जानु होला